आज हामी माइक्रोसफ्ट वर्डमा नेपाली टाइप गर्दा आउने एररको बारेमा भिडियो बनाउन गइरहेका छौं। लागि जस्तै हामीले नेपाली लेख्दा हामीले यी शब्दहरू लेख्दा यो हुन लेखेको ठाउँमा अ माथि कमा आइरहेको छ। कुकुर लेखेको ठाउँमा कुकुर माथि कमा गइरहेको छ। जस्तै पाल्तु एरर आइरहेको छ र हुनमा आइरहेको छ। यस्तो भयो भने हामी के गर्ने भने त्यसको लागि हामीले माइक्रोसफ्ट वर्डमा एउटा सेटिङमा जानुपर्ने हुन्छ। त्यसको लागि हामी पहिले फाइलमा गएर फाइलमा हामीले अप्सन धेरै अप्सन आउँछ। त्यो मध्ये हामीले अप्सनमा जानुपर्ने हुन्छ। अप्सनमा क्लिक गरेपछि यो डायलग बक्स छ। यसको प्रुफिङमा जानुपर्ने हुन्छ। प्रुफिङमा क्लिक गरेपछि अटो करेक्सन अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यो क्लिक गरिसकेपछि हामीहरूको यहाँ 5 यसरी अप्सन आएको हुन्छ। त्यो मध्ये हामीले अटो फर्मेट एज यु टाइपमा गएर रिप्लेस एज यु टाइपको पहिलो पोइन्ट स्ट्रेन्थ क्वार्टर्स विथ स्मार्ट क्वार्टर्समा यो बक्समा टिक लागिरहेको छ। यो टिकलाई हटाउनु पर्ने हुन्छ। यसलाई टिकमा गइसकेपछि हामीले ओके गरेर हेर्नुहुन्छ। अब हेरौँ हामीहरूको एरर सल्भ भयो कि भएन। म पहिले लेखेकै फेरि लेख्दैछु। अब हामीले सेटिङ ल्याइसकेपछि हामीले टाइप गर्दा हाम्रो एररहरू सल्भ भएको देखिएको छ। हवस् त, नमस्कार।